ठूला ठूला भ्रष्टाचार का कांड यो 1.5 वर्ष में भएको, व्हाइट बडी कांड 1.5 वर्ष में भएको, एनसेल कांड 1.5 वर्ष में भएको, टेरामक्स 1.5 वर्ष में भएको, कतिवटा कांड को नाम लिऊ इतिहास देखि वर्तमानसम्म कांड को चाङमा बसेर हामीलाई ठग भन्नेहरु महाठग हुन् चिन्नु होला। ल ठीक छ, हामी बेइमान नहौं रे, हामी माथि लागेका आरोपहरु ठूले आरोपहरु हुन् रे, हामी त आएको 1.5 वर्ष न भो। ल नेपालको राजनीतिबाट अहिलेको यो 1.5 वर्ष हटाइदिनुस्, यो 1.5 वर्ष निकालेर फाल्दिनुस्। ल इन्हेको सरकार भएको बेलामा होइन, छानबिन गरेको, प्रहरी लगाएको, कहाँ खोइन्छ खोज भनेको होइन, के ठग्यो, कहाँबाट ठग्यो, कसरी ठग्यो, भएवरको सम्पूर्ण राज्यका सारा शक्ति लगाएर छानबिन गरेको होइन र, नसकेपछि अनि मिडिया चलाएको होइन र। प्रमाण भेटिँदा आफ्नै मुठी दानबाट चुनाव लडेको त्यो इमानको बल लिनलाई के थाहा, जिन्दगीभरि बेइमानमा उठेका मान्छेहरु लाग्छ कि यिनीहरु पनि बेइमान हुन्। त्यही श्रम स्वीकृति लिनलाई हप्तौं महिनौं लगाएर सयौं हजारौं लाखौं रुपैयाँ घुस लिइन्थ्यो, के न हो जस्तो गरिएको थियो, तर गरे हुने रहेछ नि। आज 1 घण्टामा श्रम स्वीकृति पाइन्छ, कुनै दलालको अनुहार हेर्न पर्दैन, त्यो हामीले गरेको चिज हो। 30 वर्ष लाग्दैन, 30 दिनमा गर्यौं हामीले। चोक चोकमा उभिएर भाडामा खटाइएका मान्छेहरुको जवाफ दिएर हिँड्दैन, जवाफ जनताले दिन्छन्, किनकि जनताले जवाफ दिन सुरु गरिसके। 21वटा जवाफ त दिए, अब 22औं जवाफ त दिन्छन् जनताले, चिन्ता गर्न पर्दैन। परिवर्तन चाहने जनताले यो जवाफ दिन्छन्। चुनावको 4 दिन अगाडि बलडेङले हेडलाइनमा लेख्यो, रविले चाहिँ विदेशीलाई नेपाली डाटा बेच्यो भनेर। कहाँ बेचेको रहेछ भनेर मैले सोधे, त्यतिखेर कमिटी गठन गर्ने मन्त्रीलाई मैले अगाडि राखेर सोधे, कसलाई बेचेको रहेछ, भेटाउनु भयो भनेर सोधे। उहाँले होइन, विदेशीलाई बेचेको होइन रहेछ भनेर 1 वर्ष पछाडी भन्नुभयो। यदि तपाईले कुनै व्यक्तिलाई एउटा मात्रै पहिचानमा कैद गर्न खोज्नुभयो भने र तिमी यो मात्रै हो, अरु कुरा केही पनि होइन भनेर भन्नुभयो भने त्यसले द्वन्द्व निम्ति आउँछ, त्यसले हिंसा निम्ति आउँछ, समाजलाई विग्रहतिर लान्छ। नमस्ते आसेवारो उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि म स्वागत गर्दछु, धन्यवाद दिन चाहन्छु उपस्थितिका लागि। टाढा टाढा बसेर हेरिरहनु भएको छ, कोही कोही खुल्न गाह्रो हुन्छ गाउँमा भनेर थाहा पाएको छु मैले। हामीलाई भन्नुभएको छ हामी आउन चाहिँ आउँदैनौँ, भोट चाहिँ हाल्छौँ, आयो भने यहाँ सिफारिस दिन पनि गाह्रो मान्छन्, 1 घण्टीमा गएको भनेरबाट चिन्ता गर्छन् भनेर भन्नुभएको छ। हामीले भनेका छौँ चिन्ता गर्नै पर्दैन, आखिर भोट गर्ने हो। त्यस कारणले जो यहाँ आउनुभएको छ उहाँहरूलाई धेरै धन्यवाद। यो गर्मीमा जो यहाँ आउन पाउनु भएको छैन, उहाँहरूको भावना पनि बुझेका छौँ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। मैले भन्नुपर्ने कुरा धेरै छँदै छैन, एकदमै कम कुरा छन्। अन्य राजनीतिक दलका नेता उम्मेदवारहरू यहाँ आइरहनु भएको छ, आउनुहुन्छ। स्थापित राजनीतिक दलका उम्मेदवारको घोषणापत्र मैले हेर्न पाएको छैन, हेरेर पो के गर्नु र। त्यो घोषणापत्र त विगत 30-34 वर्षदेखि निरन्तर त्यही चल्दै आएको थियो। अब यहाँ के भन्नुभयो होला र, पानी खुवाउँछु भन्नुभएको होला, अनि 30 वर्षसम्म पानी खुवाउन रोक्यो केले। इलाका प्रहरी कार्यालय, इलाका प्रशासन कार्यालय खोल्छु भन्नुभयो अरे, 30 वर्षसम्म रोक्यो केले। बाटो पिच गर्छु भन्नुभएको थियो अरे, रोक्यो केले। ठेक्कै आफैले पाएको भन्ने सुनेको छु, रोक्यो चाहिँ केले। त्यस्तो के काम रोकियो जसलाई तपाईँले 30 वर्ष गर्न पाउनु भएन र अबको 3.5 वर्षमा गर्दै हुनुहुन्छ। तर एउटै कुरा उहाँहरूलाई के थाहा छ भने, आम नागरिकलाई हामी चुनावका बेलामा टकटक टुकटुक पारिहाल्छौँ, मिलाइहाल्छौँ भन्ने त्यो आत्मविश्वास छ। अब के खाएर मिल्नु, अब त मिल्दैन, अब त भङ पर्यो। कहिले भङ पर्यो भने गत मङ्सिरको चुनावदेखि भङ पर्यो, जनताले पत्याउन छोड्यो। अब जनताले त्यस्ता कुरा पत्याउँछन् भन्ने कुरामा हामीलाई विश्वास छैन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, परिवर्तन गर्नको निमित्त 1-2 कदम जनताले अगाडि सर्नै पर्छ। नेतृत्व त हामी तयार भएर आएका छौँ, हामी तयार भएर आएका छौँ। यो देश के भयो भने बन्छ, को गयो भने बन्छ मलाई थाहा छैन, तर के राष्ट्रिय स्वतन्त्र पार्टीका ती सांसदहरूलाई हेर्नुहोस् त, कि त्यस्ता त्यस्ता होनहार मान्छेहरू जाँदा पनि यो देश बन्दैन भन्छ। बनाउन सकिन्छ, गर्न सकिन्छ, हामीले कोसिस गरेका छौँ। हाम्रो संसदीय अभ्यासले तपाईँहरूलाई सबै कुरा बताइसकेको छ। मङ्सिरको चुनावमा देखिँदाखेरि एक्लै थिएँ, तर पछाडि होनहार साथीहरू छन् भन्ने कुरा हामीले भनेका थियौँ। समानुपातिको माथि उम्मेदवारीबाट आउने कुरालाई संविधानकै उपहास हुने गरी आफ्ना नाता गोतालाई त्यस्तो उम्मेदवार बनाएर सदनमा लिएर जाने, एकै परिवारका कयौं सदस्य लिएर जाने प्रचलनबाट त्यसलाई चिर्दै नयाँ राजनीतिक दलका रूपमा हामीले समानुपातिक प्रणालीमा पनि क्षमतावान योग्य र क्लस्टर भित्रका पनि मेरिटमा क्षमता भएका मानिसहरूलाई लिएर गयौं, जसको परिणाम एक वर्ष करीब हामी प्रतिपक्षमा बस्दा हामीले देखायौं। नेपालको संसदलाई साच्चै नै गरिमामय बनाउने काम हाम्रा सांसदहरूले गरेका हुन्, यहाँले देख्नु भएको हो। अब हामी सरकारमा सहभागी भएका छौं। डेढ़ महिनाको अवधि भयो। म आफ्नो मन्त्रालयको कुरा अहिले भन्दिनँ, गृह मन्त्रालयको कुरा सेन्सिटिभ हुन्छ। अलिकति संकेत पदभार सम्हाल्नको हप्ता नै दिइसकेको छु, सबै कुरा भन्न मिल्दैन, यहाँलाई थाहा छ। तर शिक्षा मन्त्रीजीले आज गर्नुभएको अभ्यास हेर्नु होला, विद्यालयमा क्याम्पसहरुमा विद्या शिक्षा बाहेक सबै चीज हुने, राजनीति मात्र हुने त्यो युगलाई अन्त्य गर्नको निमित्त हामी प्रयासरत भइरहेका छौं। श्रम मन्त्रालयबाट हामीले गरेका कामहरु हेर्नु होला। सकेसम्म नेपालीहरु विदेश जाने वातावरण नबनोस् भनेर श्रम मन्त्रीज्यू रोजगार मन्त्रीज्यू पनि भएको हुनाले यहाँका रोजगारीको सृजनाका लागि कम्मर कसेर लागिरहनु भएको छ, जसको रिजल्ट चाँडै आउने छ। तर यो बाध्यता विदेश जाने नेपालीहरुलाई पहिला पहिलामा ठगिएको थियो। त्यही श्रम स्वीकृति निर्णयलाई हप्तौं महिनौं लगाएर सयौं हजारौं लाखौं रुपैयाँ घुस लिइन्थ्यो, के न हो जस्तो गरिएको थियो। तर गरे हुने रहेछ नि। आज एक घण्टामा श्रम स्वीकृति पाइन्छ, कुनै दलालको अनुहार हेर्न पर्दैन, त्यो हामीले गरेको चिज हो। 30 वर्ष लाग्दैन, 30 दिनमा गर्यौं हामीले। त्यस्ता कयौं चीजहरु छन् सरकारमा गएको 100 दिनभित्र भन्न सकिने, घट्टीमा पनि एउटा मन्त्रालयसँग 100 वटा काम हुन्छ हामीले देखाउने। तर कतिपय कुरा शान्त भएर गर्नुपर्ने रहेछ। त्यही शान्त भएर गर्ने क्रममा हामी कोसिसमा लागिपरेका छौं। र यति कुरा चाहिँ भन्न चाहन्छु, काम गर्न नसकेको बिन्न र काम गर्न नपाएको दिनमा सरकारमा टाँसिएर झुन्डिएर बस्ने हाम्रो स्वभाव होइन। काम गर्न पाइएन र काम गर्न सकिएन भने डेट मात्र लेख्न मिल्ने गरी राजीनामा झोलामा बोकेर हिँडेका छौं हामी सबै मन्त्रीहरु। ढुक्क भएर बस्नु होला। टाँसिएर जुगो टाँसिएर टाँस्ने अनि प्रधानमन्त्रीले गला हत्याएर निकाल्नुपर्ने अवस्था राष्ट्रसभाको हुँदैन, ढुक्क हुनु होला। अब कुरा आयो चुनावी बेलामा हुने अफवाहहरुको। अहिले हाम्रा उम्मेदवार मिलन लिम्बुका बारेमा पनि त्यस्तै अफवाहहरु चलेका रहेछन्, चलाइएको रहेछ। भाडामा खटिएका मान्छेहरु किन परिचालित हुन्छन् थाहा छैन। एउटा नयाँ दल, नयाँ मान्छेहरु जो राजनीतिलाई संलग्न गर्ने कोसिस गरिरहेका छन्, विभिन्न विषयका विज्ञहरु राजनीतिमा आएर नयाँ अभ्यास गरिरहेका छन्, त्यसका विरुद्ध भयभरका सबै शक्ति किन लाग्नु पर्यो मलाई थाहा छैन। हामीले त घण्टी मात्र बजाए जस्तो लाग्थ्यो, उहाँहरुको मनमा त ढ्याङ्ग्रो बजेछ। ढ्याङ्ग्रो राख्नु पर्ने रहेछ हाम्रो चुनाव चिन्ह, घण्टी राख्दा राखिएछ। जुन ढङ्गले बजेको छ, जुन बाजा स्थापित राजनीतिक दलमा बजेको छ, त्यो बजेको हेर्दा चुनाव चिन्ह घण्टी हैन ढ्याङ्ग्रै राख्नु पर्ने रहेछ। ढ्याङ्ग्रो पनि बडे मानको ढ्याङ्ग्रो राख्नु पर्ने रहेछ, किनकि बजेको त ढ्याङ्ग्रै छ। तर एउटा कुरा यहाँहरुलाई म के स्पष्ट पार्न चाहन्छु भने चुनावका बेलामा यस्ता फण्डा निरन्तर हुने रहेछन्। उहाँहरुलाई यस्तै फण्डामा चुनाव जितेको अभ्यास छ। अब त्यसलाई जवाफ दिएर कहाँ हिँड्ने? मिलन लिम्बु त्यो आरोप प्रत्यारोपको जवाफ लिएर हिँड्दैन। मिलन लिम्बु गरीब गाउँले एउटा किसानको छोरो, किसानको मुद्दा बोकेर हिँड्छ, यहाँका विकास निर्माणका मुद्दाहरू बोकेर हिँड्छ, बाटो नबनेका कारणहरू खोजेर हिँड्छ, किसानले आफ्नो उत्पादनको मूल्य नपाएको कुरा खोजेर हिँड्छ, व्यतिथि विसङ्गतिको फाइल लिएर हिँड्छ। तर चोक चोकमा उभिएर भाडामा खटाइएका मान्छेहरूको जवाफ दिएर हिँड्दैन। जवाफ जनताले दिन्छन्, किनकि जनताले जवाफ दिन सुरु गरिसके। 21 वटा जवाफ त दिए, अब 22औं जवाफ त उनी दिन्छन्। जनताले चिन्ता गर्नु पर्दैन, परिवर्तन चाहने जनताहरूले यो जवाफ दिन्छन्। गत उपनिर्वाचनमा चुनावको 4 दिन अगाडि हेडलाइनमा मलाई एउटा कुनै विदेशी कम्पनीले नेपालको डाटा बेच्यो भनेर आरोप लगाएको थियो। यो लागिरहने रहेछ। यो सिन्डिकेट जसका विषयमा बोल्न मैले र हाम्रो पार्टीका मान्छेहरूले जब सुरु गरेका थियौं, त्यसपछिको घेराबन्दी चलिरहेको छ। हामी टेरेपु, हामी टेर्दैनौं, न डराउँछौं न झुक्छौं, न कसैले किन्न सक्छ। को जन्मिएको छ र हामीलाई किन्न सक्ने? को जन्मिएको छ र हामीलाई तर्साउन सक्ने, धम्काउन सक्ने? यो यात्रा त हिँडिसक्यौं, सम्भव छैन। चुनावको 4 दिन अगाडि गत चुनावमा जटसोडी मुवाग्लीले म चुनाव उठेका थियौं। चुनावको 4 दिन अगाडि बलडेङले हेडलाइनमा लेखियो रविले चाहिँ विदेशीलाई नेपाली डाटा बेच्यो भनेर। कहाँ बेचेको रहेछ भनेर मैले सोधेँ। त्यतिखेर कमिटी गठन गर्ने मन्त्रीलाई मैले अगाडि राखेर सोधेँ, कसलाई बेचेको रहेछ, भेटाउनु भयो भनेर सोधेँ। उहाँले होइन, विदेशीलाई बेचेको होइन रहेछ भनेर 1 वर्ष पछाडि भन्नुभयो। उहाँलाई त 1 वर्ष लाग्यो यसको जवाफ दिनका लागि। तर चितवनका जनताले त्यही चुनावमा 4 दिनपछि पहिले भन्दा बढी मत दिएर मलाई जवाफ दिइसकेका थिए, सर्वाधिक मत दिएर पठाए। आजको दिनमा जनतालाई बेवकूफ बनाउँछु भनेर सोचेर हुन्छ र? भाडामा मान्छेहरू पालेर जनतालाई दुःख दिन सक्छु, जनतालाई झुक्याउन सक्छु। पेट्रोल हालिएर, पेट्रोल दुई किसिमका, फेरि बाइकमा हाल्ने पेट्रोल र या मुखतिर हाल्ने पेट्रोल, दुईटै पेट्रोल दिएर चाहिँ जनता झुक्याउन सक्छु भनेर राजनीति गरेकाहरूलाई के थाहा। इमानका साथ पसिना बगाएर आफ्नै कमाई खर्च गरेर चुनाव लडेको, जनताहरूले दिएको मुठी दानबाट चुनाव लडेको त्यो इमानको बल लिनलाई के थाहा। जिन्दगीभरि बेइमानमा उठेका मान्छेहरूलाई लाग्छ कि यिनीहरू पनि बेइमान हुन्। ल ठिक छ, हामी बेइमान नहौँ रे, हामीमाथि लागेका आरोपहरू ठुलै आरोपहरू हुन् रे। हामी त आएको 1.5 वर्ष नै भयो। ल नेपालको राजनीतिबाट अहिलेको यो 1.5 वर्ष हटाइदिनुहोस्, यो 1.5 वर्ष निकालेर फालिदिनुहोस्। ल के 1.5 वर्ष अगाडि यो देश भने जस्तो थियो? 1.5 वर्ष मात्र भयो यो देश बिग्रिएको। देशमा युवाहरूले रोजगारी पाउन नपाएको 1.5 वर्ष मात्र भयो, ठेक्का पट्टामा घुस चलेको 1.5 वर्ष मात्र भयो, कर्मचारी तन्त्रले काम नगर्ने, सबै चिज सेटिङमा हुने, ठुला ठुला भ्रष्टाचारका काण्ड यो 1.5 वर्षमा भएको हो, वाइट बडी काण्ड 1.5 वर्षमा भएको हो, एनसेल काण्ड 1.5 वर्षमा भएको हो, टेरामक्स 1.5 वर्षमा भएको हो। कतिवटा काण्डको नाम लिउँ, इतिहासदेखि वर्तमानसम्म काण्डै काण्डको चाङमा बसेर हामीलाई ठग भन्नेहरू महा ठग हुन्, चिन्नु होला। आज पनि जनताको अदालतमा यसै गरी उभिएर हिँडेको छु, केही पनि चाहिएको छैन र जिन्दगीभरि जनतासँग आँखा चुदाएर हिँड्न सक्ने नेता भनेर हिँड्न सक्छौँ। हामीसँग त्यो आँट छ, त्यो साहस छ र यिनले मलाई दया गरेर छोडेका चाहिँ होइनन्। यिनीहरूको सरकार भएको बेलामा होइन, छानबिन गरेको, प्रहरी लगाएको, कहाँ खुवाइन्छ खोज भनेको होइन। के ठग्यो, कहाँबाट ठग्यो, कसरी ठग्यो, भाइहरूको सम्पूर्ण राज्यका सारा शक्ति लगाएर छानबिन गरेको होइन र, नसकेपछि अनि मिडिया चलाएको होइन र। प्रमाण भेटिँदा आफ्नै